ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुम् मिलितम् येन तस्मै श्रीगुरवे नमः श्रीचैतन्यमनोविष्टम् स्थापितम्येन भूतले स्वायम् रूप कदा माह्यम् ददाति सम्पदन्तिकम् वन्देऽहम् श्रीगुरु श्रीयुतापदकमलम् श्रीगुरुम् वैष्णवंश्च श्रीरूपम् साग्रजातम् सहगणारगुणधम्मितम् तम् सजीवम् साद्वैतम् सावधूतम् परिजनशैतम् श्रीकृष्णचैतन्यदेवम् श्रीराधकृष्णपादान् सहगणाललितश्रीविशकम्वितम् च हे कृष्णकरुणासिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्त नमस्तु ते तप्च्चाञ्चन गौराङ्गि राधे वृन्दावनेश्वरि वृषभानुसुते देवि प्रणमामि हरिप्रिये भाञ्चा कल्पदरूपैश्च कृपासिन्धूव एव वैवच पतितानम् पावनेभ्यो वैष्णवेभ्यो नमो नमः जय श्री कृष्ण चैतन्य प्रभु प्रभुनित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे गंधरा धन्धराश्रमद् गीता की जय शिवजी ने अर्धाङ्गी पार्वती ल अब चाहिँ ग्यार अध्यायको भागवत गीता ग्यार अध्याय भागवत गीताको महिमा या महात्म्या ग्लोरी बताइसकेपछि अब चाहिँ बताउँदै हुनुहुन्छ बाह्र अध्यायको महात्म्य र भन्नुहुन्छ पार्वतीजीलाई यस प्रकारले कि दक्षिण दिशामा एउटा एकदमै इम्पोर्टेन्ट यानि कि महत्त्वपूर्ण जग्गा छ जसको नाम हो कोहलपुर र त्यस कोलपुरमा एउटा प्रसिद्ध मन्दिर छ जुन मन्दिर स्वयं माता लक्ष्मीको हो र यो महालक्ष्मीको मन्दिरमा दिन प्रतिदिन स्वयं स्वर्गलोकबाट देवी देवताहरू माता लक्ष्मीको उपासना गर्न र पूजा आराधना गर्नको लागि स्वयं देवताहरू स्वर्गलोकबाट आउने गर्दछन् र प्रस्थान गर्छन् यस प्रकारले दिन प्रतिदिन उनीहरूको आगमन भइरहन्छ र रह देवी देवताहरूको जाने दिन प्रतिदिन यहाँ आउने जाने क्रम चलिरहन्छ माता रह लक्ष्मीको पूजाको लागि र यसैको आसपासमा नजिकै एकदमै कल्पवृक्ष भनौँ न कल्पवृक्षभन्दा पनि मनले चिताएका कुराहरू या मनका इच्छाहरू सम्पूर्ण मनका इच्छाहरू पुरा गर्ने सिद्ध सिद्ध हुने स्थान पनि छ त्यहाँ जाने रुद्र रुद्रगया भनिन्छ त्यहाँ नजिकै पर्छ त्यो पनि र एक दिनको समय हो त्यही स्थानमा एउटा युवराज चाहिँ त्यहाँ प्रस्थान गर्छन् या एउटा युवराज त्यहाँ आउँछन् जवानी युवराज थिए र उनी जाने त्यहाँ आउँछन् उनको चाहिँ शरीरको रङ भने पहेँलो थियो गोल्डन कलरको पहेँलो र चाहिँ उनका जो आँखाहरू चाहिँ एकदमै सुन्दर थिए उनको जो सोल्डर थियो हातहरू हातका भुजाहरू एकदमै शक्तिशाली देखिन्थे र उनको जो चेस्ट छाती जो थियो चाहिँ एकदमै ठुलो थियो र उनका जो हातहरू पनि लामा लामा र एकदमै स्ट्रङ थिए एकदम बलिया थिए यस प्रकारले उनी झन् जब चाहिँ कलपुरमा आए उनी सब सर्वप्रथम उनी जाने सिधै एउटा लेकमा गए त्यो लेकको नाम हो मणिकान्त तीर्थ मणिकान्त तीर्थ नाम गरेको लेकमा गएर उनीले चाहिँ युवराजले स्नान स्नान आदि त्यहाँ गर्छन् आफ्नो नृत्यक्रिया गरिसकेपछि र आफ्नो चाहिँ पितृहरूलाई चाहिँ जल अर्पण गरिसकेपछि तर्पण गरिसकेपछि उनी चाहिँ त्यहाँबाट चाहिँ सिधै महालक्ष्मीको मन्दिरमा या मन्दिरतिर प्रस्थान गर्छन् यस प्रकारले उनी महालक्ष्मीको मन्दिरमा आइपुग्छन् र उनले चाहिँ नि हात जोडेर माता लक्ष्मीलाई जाने नाना प्रकारका प्रार्थनाहरू गर्छन् प्रेयर्सहरू भन्छन् पाठ गर्छन् र यसरी चाहिँ नि माता लक्ष्मीको उपासना गरिसकेपछि उनले चाहिँ माता लक्ष्मीको यस गाउँछन् हे माता हे करुणामयी माता हे माता जो हजुरलाई चाहिँ जो संसारकी जननी हुनुहुन्छ जसको कृपा संसारभरि सबैलाई बाँडिरहनु भएको छ र जसको कृपाले मात्रै सबैजना लाई जिउन सम्भव छ जसको जो नै स्वयं सृष्टिको कर्ता हुनुहुन्छ र तिनो लोकमा जो पूजनीय हुनुहुन्छ जसको कृपाले चाहिँ नि सौभाग्य उदाउँछ हे माता हजुर नै सबैको आश्रय हुनुहुन्छ हजुरको जय हो हजुरको जय हो हजुरको जय हो हजुर सबैले हजुरकै चरणमा हजुरकै शरणमा सबैजना हजुरकै शरणमा छन् र हजुरकै कृपाले नै सबैका मनोमाञ्चित कामनाहरू पूर्ण हुन्छन् त्यसो हुँदाखेरि हजुर नै भगवान अच्युतको शक्ति शक्ति हुनुहुन्छ र तिनो लोकलाई पालन पनि गर्नुहुन्छ हजुरले नै र हजुरले नै सबै दिवाउटीहरूको मनोमान मनोकामना पूर्ण गर्नुहुन्छ विशेष गरी जो हजुरको सेवामा या हजुरका स्वामी भगवान अच्युतको सेवामा संलग्न छन् उनको चाहिँ नि रेखदेख विशेष गरी हजुरले गर्नुहुन्छ हजुरको कृपाले नै सबै पतिको कल्याण गर्नुहुन्छ त्यसो हुँदा हजुरको जय होस् हजुरको जय होस् हजुरको जय होस् हे माता तिनो लोकको चाहिँ कल्याण कल्याण चाहने माता कल्याणकारी माता मेरो चाहिँ नि हजुरको चरण कमानमा कोटी कोटी प्रणाम छ चा। जो चाहिँ नि लोक कल्याणको लागि नाना प्रकारका नाना रूपमा नाना परिस्थिति र समयकाल काल, परिस्थिति समयमा चाहिँ हजुर अवतरित हुनुहुन्छ र नाना प्रकारका नामले चाहिँ विख्यात हुनुहुन्छ चा। जस्तै अम्बिका ब्राह्मी वैष्णवी महेश्वरी बराही महालक्ष्मी नरसिम्बी इन्द्री कुमारी चन्द्रिका लक्ष्मी सावित्री चन्द्रकला रोहिणी परमेश्वरी इत्यादि यस प्रकारले हजुरजने नाम इत्यादि नामहरूबाट हजुरजना प्रचलित हुनुहुन्छ विख्यात हुनुहुन्छ र भक्तहरूको भावनाको आधार गर्दै भक्तहरूको भक्त भक्तिको आधार गर्दै उनीहरूको कीर्तिलाई बढाइदिनको निमित्त हजुर चाहिँ उनीहरूको प्रार्थना सुनिदिनुहुन्छ र यस प्रकारले नाना रूपमा जाने अब हजुर उनीहरूको कल्याण र लोक कल्याणको लागि हजुर अवतरित हुनुहुन्छ त्यस हुँदा हजुरको जय हो तपाईँको जय हो तपाईँको जय हो कृपया म प्रति पनि हजुरको यो दासप्रति पनि हजुरको कुनै थोरै मात्र भए पनि कृपा बनिरहोस् भोस् भनेर यस प्रकारले उनले चाहिँ नि एकदमै भक्तिभावसित चाहिँ नि प्रार्थना गर्छन् र भगवान् माता लक्ष्मीको जय जय जयकार गर्छन् र यस प्रकारले जब उनी चाहिँ नि महालक्ष्मीको जय जयकार गरेर प्रार्थना गरिरहेका थिए र यति गर्दा गर्दै गर्दा गर्दै अगाडि माता लक्ष्मी दर्शन दिनुहुन्छ र भन्नुहुन्छ कि दर्शन दिइसकेपछि उनले प्रणाम गर्छन् अफकोर्स उनको चरणमा माता लक्ष्मीको चरणमा महालक्ष्मीको चरणमा प्रणाम गरिसकेपछि माता लक्ष्मीले उनलाई उठाउनुहुन्छ उठ युवराज उठ म धेरै खुसी छु तिमीबाट तिम्रो भक्तिबाट तिमीसित म अति नै अति नै प्रसन्न छु त्यो सुन्दाखेरि चाहिँ तिमीले चाहिँ मागा तिमीलाई चाहिँ के चाहियो मैले के गर्न सक्छु तिम्रो लागि के इच्छा छ तिम्रो तिम्रो हृदयको इच्छा चाहिँ नि हृदयमा भएका इच्छाहरू चाहिँ नि सबै भन मलाई म चाहिँ तिम्रो पुरा मनोकामनाहरू पूर्ण गरिदिन्छु भनेर यसरी माता लक्ष्मीजीले युवराजलाई भन्नुहुन्छ जब युवराजलाई यसरी चाहिँ माता लक्ष्मीले चाहिँ भनिसकेपछि चाहिँ नि युवराजले चाहिँ नि तिनो लोकी जननी लक्ष्मी मातालाई चाहिँ भन्छन् कि हे जननी हे तिनो लोकी जननी माता हे लक्ष्मी माता मेरो बुवाको नाम बुवाको नाम हो बृहद्री मेरा बुवा राजा बृहद्रथी थिए र उनले जाने दैनिक रूपमा जाने आफ्नो ढङ्गले पूजापाठ गर्ने क्रममा गरिरहन्थे र रह यसै क्रममा जाने उनले एउटा अश्वमेत यज्ञ गर्नलाई चाहिँ चाहना गरेका थिए र असमेत यज्ञ गर्ने चाहना इच्छा प्रकट गरेर उनले जब अश्वमेद यज्ञको तयारी गरे दुर्भाग्यवश र उनको चाहिँ स्वास्थ्यको कारणले गर्दा असमेद यज्ञ समाप्त हुनुभन्दा पहिले उनको मृत्यु भयो र अकाल मृत्यु भयो र यसपछि चाहिँ उनले आफ्नो असमेद यज्ञ चाहिँ पूर्ण गर्न सकेनन् र उनको असमेत यज्ञ पूर्ण गर्नको लागि मैले चाहिँ नि सङ्कल्प लिएको छु त्यसो हुँदाखेरि सङ्कल्प लिइसकेपछि चाहिँ मैले चाहिँ अब सबै पण्डितहरूको बुद्धिजीवीहरूको आज्ञाअनुसार मैले चाहिँ यसलाई पूर्ण गर्ने गर्नको निमित्त म अगाडि बढिरहेको क्रममा अगा। मेरो जो पूजामा राखिएको थियो या पूजालाई भनेर या यज्ञलाई भनेर राखिएको जो घोडा थियो पवित्र घोडा थियो त्यो घोडा चाहिँ नि संसारभरि चारोतरफ वितरण गरिरहेको थियो घुमिरहेको थियो र त्यस घोडालाई चाहिँ नि दुर्भाग्यवश कसैले चाहिँ नि चोर्यो लुकाइदियो र चाहिँ अहिले खोजेर चाहिँ मैले संसारभरि खोजेर कहीँ पनि पाएको छैन कृपा गरी हजुरले चाहिँ मलाई यो आशीर्वाद दिनुहोस् कि यो घोडा चाहिँ कहाँ छ कस यो कसरी प्राप्त हुन्छ कसरी भी, पाऊँ यो पाउने विधान दिन, बताइदिनुहोस् ताकि मैले चाहिँ मेरा पितृहरूले आश गरेको इच्छा गरेको प्रकट गरेको चाहिँ यज्ञ या सुरुवात गरेको यज्ञलाई मैले पूर्ण रूपबाट सुसम्पन्न पार्न सकुँ भनेर यस प्रकारले युवराजले माता लक्ष्मी या महालक्ष्मीलाई निवेदन गर्छन् अनि त्यसपछि जाने माता लक्ष्मीले जाने हे आज्ञाकारी युवराज निश्चित रूपमा तिम्रो जाने तिम्रो मनोकामना पूर्ण हुनेछ तिमी चाहिँ यहाँबाट फर्केर बाहिर जाऊ र बाहिर जाँदाखेरि जाने, जाने मन्दिरको प्रवेश गर्ने द्वार थिम् द्वारको नजिकै एकजना सिद्ध समाधि नाम गरेका ब्राह्मण यानि कि बाहुन बसेका छन् या बस्दछन् तिमी जाने उनीको शरणमा जाऊ र उनीले नै तिम्रो जाने मार्गदर्शन गर्नेछन् त्यहाँबाट भनेर यति भनिसकेपछि युवराजलाई सिद्ध समाधिको सिद्ध समाधि नाम गरेका एउटा ब्राह्मण बाहुनको सेवामा माता यश माता लक्ष्मीले पठाइदिनुहुन्छ बाटो देखाइदिनुहुन्छ अनि त्यसपछि उनलाई आशीर्वाद दिएर उनी अन्तर्ध्यान माता लक्ष्मी त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ यदि सुनिसकेपछि युवराज चाहिँ नि माता लक्ष्मीको वचन र आशीर्वाद पाइसकेपछि उनी तुरुन्तै सिद्ध समाधि जहाँ बस्थे उनको निवास स्थानमा पुउँछन् र त्यहाँ पुगिसकेपछि उनले साष्ट्रङ्ग धन्यवाद प्रणाम गरेर उनको चरणमा समातेर उनको चरणमा प्रणाम गर्छन् यस प्रकारले जब प्रणाम गरे त्यसपछि चाहिँ नि उनले चाहिँ नि उठेर हात जोडेर केही पनि नबोलिकन हात दुइटा हात जोडेर त्यतिकै चुपचाप लगाएर एकहोरो एकाग्र रूपमा जाने उनी जाने सिद्ध समाधिलाई जाने हेरेर बसिरहन्छन् मौन रूपमा बसिरहन्छन् र जब यस प्रकारले उनी हात जोडेर मौन रूपमा जाने बसेको देखिसकेपछि सिद्ध समाधिले उनी यति जाने पवित्र थिए यति जाने शक्तिशाली थिए कि उनले जाने बुझिसके उनले जानिसके सबै कुरो र चाहिँ उसले पढ्न पनि सक्थे व्यक्तिहरूको मनको कुरो चाहिँ र अफकोर्स उनले जानिसके अनि जानिसकेपछि उनले चाहिँ सिद्ध समाधिले चाहिँ चाहिँ आफैले सोध्नु भयो युवराजलाई जब युवराज जब कि युवराज गएको थिए उनी तिमी केही माग्नु तर युवराजले केही भन्न नसकेको हुँदाखेरि सिद्ध समाधिले नै युवराजलाई भन्नुभयो सोध्नु भयो कि ए के तिमी चाहिँ यहाँ माता माता लक्ष्मीले पठाएर आएका हो भनेर सोध्नु सोध्नु भयो आफैले सोध्नु भयो र जाने हो हजुर म मा, माता यसो माता लक्ष्मीले लक्ष्मीजीले महालक्ष्मीजीले पठाएरै आएको भनेर उनले अफकोर्स भने त्यसो भएपछि त्यसो हुँदाखेरि तिम्रो चाहिँ पुरा इच्छा पूर्ण हुन्छ भनेर चाहिँ नि सिद्ध समाधिले चाहिँ नि आश्वासन दिनुहुन्छ त्यसपछि चाहिँ नि केही केही मन्त्र उच्चारण गरेर सिद्ध समाधिले चाहिँ नि सम्पूर्ण देवी देवताहरूलाई चाहिँ नि प्रकट गर्नुहुन्छ आफ्नो सामान्य र चाहिँ यो कुरा यो सबै कुरो चाहिँ नि युवराजले पनि देख्छन् आफ्नै अगाडि आँखाको अगाडि सबै सिद्ध समाधिका अगाडि सम्पूर्ण देवी देवताहरू स्वर्गलोकबाट आएर हात जोडेर चाहिँ बसेको अवस्थामा देखेर जाने उनीहरू पर्खिरहेका हुन्छन् कि सिद्ध समाधिले के आज्ञा गर्नुहुन्छ देवी देवताहरूलाई र चाहिँ पालन गरौँला भनेर जाने देवी देवताहरू यसरी तत्पर भएर रोकेको अवस्था चाहिँ उनले देख्छन् र यस्तो क्रममा सिद्ध समाधिले आज्ञा गर्नुहुन्छ देवी देवताहरूलाई कि हे देवताहरू हो तिमीहरूले चाहिँ नि यो युवराजको घोडा चाहिँ नि जो चाहिँ नि सेक्रिफाइसको लागि यानि कि यज्ञको लागि भनेर चाहिँ नि पवित्र घोडा चाहिँ नि राखेको थियो त्यो चाहिँ नि देवराज इन्द्रले चाहिँ नि चोरेर लिएर गएका छन् त्यसो हुँदाखेरि चाहिँ त्यो पनि रातिको समयमा चाहिँ चोरेर लिएर गएका छन् त्यस हुँदाखेरि कृपा गरी तिमीहरूले त्यो घोडालाई चाहिँ तुरुन्तै यहाँ लिएर आइदिया हो ल्याइदिया भनेर चाहिँ आज्ञा गर्नुहुन्छ त्यसपछि जाने सिद्ध समाधिको आज्ञा प्राप्त भइसकेपछि यानि कि पाइसकेपछि जाने तुरुन्तै सम्पूर्ण देवी देवताहरू चाहिँ स्वर्गतिर प्रस्थान गर्छन् र चाहिँ स्वर्गलोकमा गएर त्यो घोडालाई फर्काएर लिएर आउँछन् र उनको अगाडि छोडिदिन्छन् घोडालाई त्यसपछि सिद्ध समाधिले जाने उनीहरूलाई जाने विदाई गरिदिनुहुन्छ सबै देवताहरूलाई गर विदाई गरिदिनुहुन्छ र यो अवस्था देखिसकेपछि चाहिँ नि युवराज चाहिँ एकदमै चकित हुन्छन् एकदमै आश्चर्यमा पर्छन् यो सबै घटनाहरू देखेर जाने उनी चाहिँ तुरुन्तै उनको चरणमा सिद्ध समाधिको चरणमा पुगेर जाने प्रणाम गर्छन् र जाने जिज्ञासा गर्छन् जिज्ञासा हुन्छन् उनी र सोध्छन् सोधपुछ गर्छन् कि यो कसरी सम्भव भयो यो चाहिँ नि उहाँले यो यस्तो शक्ति कहाँबाट प्राप्त गर्नुभयो कसरी प्राप्त गर्नुभयो यो यस्तो घटना त यस्तो बारेमा त मैले कहिले देखेको पनि थिइनँ सुनेको पनि थिएन यो त एकदमै आश्चर्यको चिज पो सुन्न पाइ देख्न पाइयो त र यस्तो चाहिँ अरूसित पनि अन्य व्यक्तिहरूसित पनि होला जस्तो पनि लाग्दैन भनेर चाहिँ उनले चाहिँ युवराजले सिद्ध समाधिसँग ब्राह्मणसँग जाने सोधपुछ गर्छन् र चाहिँ नि सिद्ध समाधिले जाने उनलाई भन्छन् युवराजलाई भन्छन् कि यसको रहस्य के हो भन्ने कुरा जाने उनले जाने उनलाई भन्छन् र चाहिँ त्यो भन्नुभन्दा पहिले पनि उनले चाहिँ यस्तो विषयमा चाहिँ नदेखाएको थिएँ नजाने थिएँ कि मलाई कृपा गरी मलाई मलाई केही कृपा गर्नु म प्रति पनि कृपा गर्नुहोस् भनेर जब उनले चाहिँ निवेदन गर्छन् या रिक्वेस्ट गर्छन् त्यही बेला विशेष गरी उनले भन्छन् कि उसले आफ्नो यथार्थ या आफ्नो परिस्थिति आफू को हो र चाहिँ यहाँ किन आएको र के कारणले चाहिँ घोडा चोरी भयो भन्ने कुरा चाहिँ अब उनले चाहिँ आफ्नो वास्तविकता भनौँ न आफ्नो वास्तविकता खोल्छन् मेरो बुवा बृहदरथी नाम गरेका राजा थिए उनले जाने असम्य यज्ञको कामना गर्दै यसको तयारीमा थिए र जाने उनको सुरुवातमै यज्ञको सुरुवातमै उनी चाहिँ नि स्वर्गवास हुन पुग्नुभयो नसोचेको नसोचेको घटना घट्यो र त्यो शरीरलाई चाहिँ हामीले चाहिँ उम्लिएको शुद्ध तेलमा चाहिँ नि डुबाएर रा राखेका छौँ शरीरलाई चाहिँ नि लासलाई चाहिँ डुबाएर राखेको छ राखेका छौँ त्यसो हुँदाखेरि कृपा गरी यदि हजुरको कृपा छ म प्रति भने कृपया उहाँको उहाँलाई पनि जीवनदान दिनुहोस् यानि कि उहाँलाई पुनर्जीवित गर्नुहोस् भनेर चाहिँ उनले चाहिँ निवेदन गर्छन् यो घटना देखिसकेपछि उनलाई चाहिँ यिनले चाहिँ नसक्ने कुरो त के होला र असम्भव के होला र यिनलाई स्वयं स्वर्गका देवताहरूलाई पनि उनले चाहिँ आज्ञा गर्छन् भनेपछि त उन यिनले नसक्ने कुरा त के होला वा र भन्ने जस्तो कन्सेप्ट या विचार भयो र यिनले पक्कै पनि अब यो मरेकालाई चाहिँ बचाउन सक्छन् भन्ने चाहिँ नि यिनको निवेदनमा या यिनको अर्डरमा चाहिँ डेफिनेटली यमराजले पनि उनलाई जीवित पुनर्जीवन दान दिन सक्छन् भन्ने जस्तो उनलाई चाहिँ महसुस हुन्छ र त्यही महसुसको कारणले गर्दा उनले चाहिँ यी ब्राह्मणलाई सिद्ध समाधि नाम गरेका ब्राह्मणलाई उनले निवेदन गर्छन् प्रार्थना गर्छन् कि मेरो बुवालाई पनि पुनर् जीवनदान दिनुहोस् भनेर यसरी प्रार्थना गर्छन् र यति सुनिसकेपछि सिद्ध समाधि जाने हल्का हाँस्छन् र जाने भन्छन् कि हुन्छ ल उनले भन्छन् कि त्यसो भए जाम त त्यो जग्गामा जहाँ चाहिँ तिम्रो बुवाको लास राखेको छ भनेर जाने भन्नुहुन्छ ब्राह्मणजीले सिद्ध समाधि नाम गरेका ब्राह्मणले यस यति भनिसकेपछि उनीहरू जाने त्यो लास तेलमा डुबाएको प्रस स्थानतिर प्रस्थान गर्छन् र त्यहाँ पुगिसकेपछि उहाँले हातमा केही जल लिएर केही मन्त्रहरू एकछिन केही मन्त्रहरू पाठ गर्नुहुन्छ केही मन्त्रहरू भन्नुहुन्छ र त्यो मन्त्रहरू उच्चारण गर्दै त्यो शरीरमा या त्यो शरीरको शिरमा भनौँ न राजाको त्यो लास जो मरेको लास थियो तेलमा डुबिरहेको थियो त्यो लासको शिरमा जसको नाम झन् राजा ब्रहद्रथी थियो यो बद्र ब्रहद्रथीको या बृहद्रथी बृहद्रथीको शिरमा मरेको लासको शिरमा भनौँ या लासमा भनौँ या यसैको शिरमा चाहिँ उनले चाहिँ मन्त्र उच्चारण गर्दै जल छ्याप्दै गर, गरिसकेपछि चाहिँ नि केही समयपछि चाहिँ नि त्यो जल गएर उनको टाउकामा स्पर्श भयो र स्पर्श भइसकेपछि राजा चाहिँ उठे राजा चाहिँ नि चेतन अवस्थामा आए मृत्यु मृत्युसबाट जाने उनी पुन जीवित भए र जाने सपना सुतेर उठे जस्तो सपना देखे जस्तो उनलाई महसुस भयो सुतेर उठे जस्तो भयो उनी चाहिँ उठे बिउजिए र सामान्य देख्छन् सिद्ध समाधिलाई देखेपछि उनी जाने सिद्ध समाधिसँग जाने प्रार्थना गर्छन् क्वेसन गर्छन् प्रश्न गर्छन् कि हे हे महात्मा हे भक्त सर्वश्रेष्ठ भक्त हजुर को हुनुहुन्छ भनेर यसरी जाने सोधिसकेपछि प्रश्न गरिसकेपछि युवराजले जो उनका छोरा थिए उनले जाने तुरन्तै खबर गर्छन् बताउँछन् आफ्नो बुबालाई कि सबै घटना के घटना भयो के भयो भन्ने कुरो र जाने कसरी कसरी के के भयो भन्ने कुरा सम्पूर्ण विवरण बताइसकेपछि राजा चाहिँ नि यो सबै जानकारी जानिसकेपछि र जाने यसको चाहिँ ज्ञात भइसकेपछि सबै घटनाको विवरण जानिसकेपछि उनले चाहिँ नि बार बार उनको चाहिँ नि सिद्ध समाधिको चरणमा माथा टेकाउँदै प्रणाम गर्दै गर्दै गर्छन् नमस्कार गर्छन् र उनले चाहिँ नि बार बार जिज्ञासा गर्छन् नाना प्रकारका प्रश्नहरू गर्छन् सिद्ध समाधिसँग र चाहिँ अन्तमा उनले यो सबै सम्भव यो कसरी भयो यानि कि यस्तो यो यो सबै यो सिद्धि प्राप्त गर्नको लागि कुन खालको तपस्या तपाईँले गर्नुभएको थियो र चाहिँ कसरी चाहिँ यस्तो चाहिँ दैविक शक्ति चाहिँ सम्पन्न गर्नुभयो यानि कि देश प्राप्त गर्नुभयो यो चाहिँ कृपया म प्रति पनि कृपा गर्नुहोस् भनेर यसरी जाने निवेदन गरिसकेपछि प्रश्न गरिसकेपछि राजाको कुरा सुनेर राजाको जाने प्रश्नको उत्तर दिने आ, सिद्ध समाधिले रिप्लाई गर्छन् यानि कि जवाफ दिन्छन् यानि कि उत्तर गर्छन् उत्तर दिन्छन् राजालाई कि प्रिय राजन बृहदरथी यो केही पनि होइन बास मैले चाहिँ दिन प्रतिदिन दैनिक रूपमा जाने नछुट्याइकन मैले यो बाह्र अध्याय श्रीमद् भागवत गीताको पाठ गर्ने गर्छु र त्यही पाठ गर्ने भागवत गीताको श्रवण र पाठको क्र गरेको प्रतापले नै यो सबै सम्भव भएको हो र यसैको चाहिँ यो सबै प्रताप हो भनेर चाहिँ उनले चाहिँ बताउनुहुन्छ र यति भनिसकेपछि र यो भागवत गीता बाह्र अध्यायको श्रीमद्भा भगवद् गीता बाह्र अध्यायको श्लोकको महात्मा जानिसकेपछि र यसको चाहिँ यस बुझिसकेपछि चाहिँ नि उनी राजाले चाहिँ सिद्ध समाधिको चरणमा फेरि फेरि बार बार नमन गर्छन् प्रणाम गर्छन् साष्टाङ्ग धन्यवाद प्रणाम गर्छन् र चाहिँ नि उनीसितै यो श्रीमद् भगवत गीता अध्याय बारका सम्पूर्ण श्लोकहरू उनको छायामा बसेर उनको उनीद्वारा सिक्छन् र राजा रा र छोरा दुवैजनाले यसरी सिकेर पाठ गर्न थाले थालेपछि या थाल्छन् र तर यसरी पाठ गरिसकेपछि चाहिँ उनीहरू धेरै समयपछि उनीहरू एकदमै पवित्र हुँदै जान्छन् र अन्तत अरू पनि जति व्यक्तिहरूले सुने यी सबैजनाले चाहिँ भगवान् श्रीकृष्णको चरण चरणमा कमल रूपी चरणमा जाने आ, स्थान पाउँछन् र यस प्रकारले उनीहरू सबैलाई सिद्ध समाधि सहित राजा उनका छोरा र अन्य अन्य त्यहाँ भएका सम्पूर्ण या त्यसमा जाने इन्भल्भ भएका यानि कि जो जोसले यो गीताको महिमा सुने अथवा जो जोसले जो भागवत गीताको पाठ गरे पछि गएर पनि यी सबैको चाहिँ भगवान् कृष्णका पात्र बने र कृपा पात्र बन्न पुगेपछि गएर उनको चरणमा चरण पादुकामा उनीहरूले स्थान प्राप्त गरे र गर्ने छन् पनि त्यस हुँदाखेरि चाहिँ नि यो एकदमै महत्त्वपूर्ण र रहस्यमय महात्म्य भागवत गीताको चाहिँ भार अध्यायको एकदमै कीर्तिमान यस कीर्ति र चाहिँ सुखदाय फल दिने खालको भगवत गीताका महात्मा बताउँदै अब हामी त्यस महत्त्वपूर्ण श्लोकप्रति श्रवण गर्ने इच्छुक हुँदै हामी चाहिँ त्यतापट्टि लाग्छौँ र हजुरहरूले साथमा भएकाले पढ्नु होला नभएकाले चाहिँ श्रवण मात्र गर्नुहोला ताकि हजुरहरू सबैको मनमा मनोकामना पूर्ण भयोस् मनोवाञ्छित फल प्राप्त भयोस् र अन्तत भगवान् श्रीकृष्णको चरण पादुकामा आश्रय प्राप्त भयोस् यही कामना गर्दै अब हामी भागवद् गीता अध्याय बाह्रतिर लागौँ अध्याय बाह्र भक्ति योग कृष्णको शुद्ध प्रेम प्राप्त गर्ने सबैभन्दा सजिलो र सर्वश्रेष्ठ साधन भक्तियोग नै हो यो नै आध्यात्मिक अस्तित्वको पराकाष्ठ हो यो परम्परालाई अनुसरण गर्ने व्यक्तिमा दिव्य गुणको विकास हुन्छ अर्जुन उवाच एवम एवं सततयुक्ता भक्त स्वत परिपाते ये चापक्ष रामाय एक थरी मानिसहरू हजुरकै भक्तिमा निरन्तर निर्मग्न हुन्छन् र अर्का थरी व्यक्तिहरू निराकार भ्रमको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो श्री वे उपासते तेमे भगवान्ित्ययुक्त उपा भगवान् भन्नुहुन्छ मेरो सगुण साकार स्वरूपमा मनस्थित गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरै उपासनामा लागिरहने व्यक्तिलाई म परम योगी मान्दछु हे तुवम् सायमेन्द्रिय ग्राम सर्वत्र समबुद्धय ते प्राप्नुवन्ति मामेव सर्वभूत हितता तर जसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैतिर समान भाव राख्दै र रा भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका भन्दा पर रहनुभएका सर्वव्यापक अचिन्त्य अपरिवर्तनीय स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्छन् सबैको कल्याण कार्यमा संलग्न रहने त्यस्ता व्यक्तिले अन्तमा मलाई प्राप्त गर्दछन् क्लेशोधिरस्तेसम्म अव्यक्तम शक्तचेत अव्यक्ती दुःख देहभा परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति आसक्त हुनेहरूलाई आध्यात्म अध्यात्ममा प्रगति गर्न निकै गाह्रो हुन्छ देहधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ े तु सर्मा कर्मा अनन्सते मृत्यु पार्थ सागर चिरित हे पार्थ आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप महिमा समर्पित गरेर अविचलित भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई महिमा स्थिर गरिरहेर र मैमा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्दै व्यक्तिलाई गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरन्तै उद्धार गरिदिन्छु म एवनाधस्व मही बुद्धि निवेशव शिष्य एव अथ ऊर्धम न संशय आफ्नो मनलाई म

सक्दैनौ भने भक्तियोगका विधि नियमहरूको पालन गर यसरी तिमीले मलाई प्राप्त गर्ने इच्छाको विकास गर विकास गर अभ्यासे प्यामार्तोषी मत्कर्म भव मदतमि कर्माणि कुरबान सिद्धिमा बाप श भक्तियोगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरा लागि कर्म गर्ने प्रयत्न गर किनभने मेरा निमित्त कर्म गर्नाले पनि मानिसले या तिमीले पूर्णता प्राप्त गर्नेछौ सिद्धि पाउनेछौ अथै तदप्य सक्तोषी कर्तुमत योगमा श्रीत सर्व फल त्याग तथा कुरु यतात्मवान यदि कृष्ण भावनामा रहेर काम गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मस्थ हुने प्रयत्न गर हि ज्ञानमा अभ्यास ज्ञान ध्यान विशेषते ध्यान फल त्याग त्याग छन् अनन्तरम यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको अनुशीलन ज्ञानको अनुशीलनमा लाग तर ज्ञानभन्दा ध्यान श्रेष्ठ हो र कर्मफलको त्याग झन श्रेष्ठ हो किनभने यस प्रकारको त्यागबाट मानिसले मानसिक शान्ति प्राप्त गर्न सक्छ सर्वभूतानम मैत्र करुण निर्मो निरहङ्कार सम दुःख सुख क्षमी सन्तुष्ट सततम योगी यतात्म धृनिश्चय महिर पिता मनोबुद्धिर यो मद्भक्त समय प्रिय जो कसैसँग द्वेष गर्दैनन् र सबै जीवात्माको दयालु मित्र छ जो आफूलाई कुनै कुराको स्वामी मान्दैनन् र मिथ्या अहङ्कारबाट मुक्त छ जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ जो सधैँ सन्तुष्ट रहन्छ आत्मसम्यामी छ र सङ्कल्पसहित भगवत भक्तिमा संलग्न छ जसको मन र बुद्धि ममा स्थिर छ त्यस्तो व्यक्ति मलाई साह्रै प्रिय लाग्छ नो लोको नहुजियो नहुज मुक्त प्रिय यसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैनन् र जो सुख र दुख डर र त्रासमा पनि समान रहन्छ त्यो व्यक्ति मलाई अति प्रिय लाग्छ दक्ष उदासीन गत व्यत सर्वरम्भ परि त्यागी यो मतभक्त समय प्रिय सामान्य आश्रित नहुने, कुशल चिन्ता रहित समस्त दुखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय लाग्छ यो न हृसति नदृष्टि शुभ अशुभ परित्यागी भक्ति मान्य समय प्रिय जो न कहिले हर्षित हुन्छ न शोक सुरता गर्छ न चिन्ता गर्छ न इच्छा गर्छ तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुको परित्याग गर्छ त्यस्तो भक्त मलाई अति प्यारो लाग्छ सम शत्रु च मित्रे चा, तथा मान हो शीतोस सुख दुख यसु विवर्जित तुल्य निन्दा मौनी सन्तुष्ट अनि के भक्ति मान्ने प्रियो नरह जसले मित्र र शत्रुमा भेद गर्दैन जो मान र अपमानमा जाडो र गर्मीमा सुख र दुखमा निन्दा र प्रशंसामा समान भाव राख्दछ खराब सङ्गताबाट खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्ट रहन्छ जसलाई कुनै प्रकारको घर बारसँग कारोबारसँग सरकार छैन जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ त्यस्तो व्यक्ति मलाई अति प्रिय लाग्छ या प्यारो लाग्छ यत धर्मा परिपाशते प्रिय मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरो लागि अत्यन्त प्रिय हुन्छ यस प्रकार श्रीमद् भगवत गीता अन्तर्गत भक्ति योग शीर्षक अध्याय समाप्त